खेपिरहनु परेको छ, कति के गरिरहनु परेको छ, उहाँको आफ्नै परिचय र उहाँले यो प्रतिको तपाईँहरूलाई उहाँसँगको कुराकानी हामी देखाइरहेका छौँ। यहाँलाई स्वागत छ। नमस्कार, म मेघराज पौडेल चितवनबाट। हामी आन्दोलनको क्रममा छौँ। कस्तो के खेपिरहनु परेको छ भनेर सोध्नुभयो तपाईँले के खेपिरहनु भएको छ? तपाईँले पनि त अफ्रिका छाइरहनु होइन, तपाईँ ठ्याक्कै तपाईँ पनि यही मैदानमा होइन, हुनुहुन्छ। तपाईँ यति बेला ठ्याक्कै यो प्रदर्शन भइरहेको ठाउँमा हुनुहुन्छ। तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो? यहाँको शुभ नाम होइन, के हो? म नागरिक बचाउ अभियान नारायण अञ्चलको प्रवक्ता, पूर्व चितवन जिल्ला अध्यक्ष। मैले यहाँ 500 भन्दा बढी चितवन जिल्लाबाट हाम्रा चाहिँ अभियन्ताहरू पनि लिएर आएको छु।